काउन्सिलमा चाहिँ सचिवको नियुक्ति हुन्छ। यसपना चाहिँ जुन तपाईँहरूको यो ऐन आउनु पर्थ्यो त्यो आउन सकेन, त्यसको बारेमा मुख्य सचिव मैले प्रधानमन्त्रीज्यूले सल्लाह दिएँ। अब यसरी हुँदैन, कर्मचारीको लागि हामीले अध्यादेश ल्याए, अध्यादेश ल्याएर भए पनि मूलभूत कुरा जस्तै तपाईँले पदपूर्तिका कुरा भयो, बढुवाको कुरा भयो, नभई नहुने कुरा मात्रै ल्याउँ, अर्को कुरा अब राम्रो त तपाईँको हाउसबाटै ल्याउँदा राम्रो, तर कहिलेसम्म ल्याउने त हाउसबाट ल्याउने अवस्था छ कि छैन, अब एक ठाउँ बस्ने अवस्था छैन, मानसिक विभाजन छ नेताहरू, अनि त डिप्ली जानुपर्ने छ, सबैको तपाईँको सहमतिबाटै अगाडि बढ्नुपर्ने अवस्था छ, यो चाहिँ अहिले तुङ्ग टुङ्गो लाग्ला अवस्थामा टुङ्गो लाग्ने अवस्था देखेन, त्यस कारणले यसलाई चाहिँ अध्यादेशबाट लग्ने भनेर लगभग नागरिकता विधेयकपछि यसबाट जाने भनेर, अब हामीले यो सङ्घीय निजाम अध्ययनलाई चाहिँ मूलभूत कुरालाई लगाउनु पर्ला, नभए राष्ट्रको थाई सरकारले मनोबल गिरे भने कसरी काम गर्छ, त्यसै कारणले यो ओझेलमा चाहिँ राख्नु हुँदैन, जानुपर्छ भनेर लगभग मेरो मुख्य सचिवको लगभग सहमति भएर अगाडि बढाउने कुरा भएको थियो, सुरसार गर्ने भनेको थिएँ, तर नागरिकताको रिजल्ट आइसकेपछि फेरि हामी अलिकति स्टप भयो। तर के भने हाम्रो संविधानले अध्यादेश ल्याउने भनेको विशेष अवस्थामा हाउस नचलेको अवस्थामा, जस्तै COVID-19 अध्यादेश ल्याउनु पर्यो, अहिले कोभिडको समस्या छ, हामीले तुरुन्तै सामान मगाउँछ भ्याक्सिन, अब त अध्यादेशको बाटो हो, तपाईँले अध्यादेशको बाटो जानुको विकल्प त छैन, तर अर्को होइन बाध्यता छ, त्यस्तै निजामती ऐनको त म त देखिरहेको छु, यो हाउसबाट अहिले तत्कालै निर्णय होला के होला नहोला त्यो अन्यलै कुरा छ, यसतर्फ हाम्रो गम्भीर ध्यान गएको छ, यसलाई कुन अवस्था कसरी जाने, हाउस नचलेको होला लग्न सक्छ, सरकारले आवश्यकता अनुसार भनेको छ संविधानले, त्यस कारणले लग्नुपर्छ भन्नेमा नै छु म चाहिँ, हाम्रो सामान्य प्रधानमन्त्री मुख्य सचिव पनि यसमा गम्भीर हुनुहुन्छ, त्यस कारणले यसमा हामी अध्ययन गर्दैछौँ के गर्ने त भने, हरेक क्षेत्रमा चाहे त्यो सङ्घमा हो चाहे प्रदेशमा हो चाहे स्थानीयमा हो, हिजो पनि देखिहाल्नु कहीँ टियर ग्यास छोड्नु परेछ, कहीँ अब डिसिप्लिन कहीँ देखिनँ मैले, धामकुटा लगायतका ठाउँहरूमा मैले देखेँ, अनुशासनहीन त्यो भनेको केन्द्रकै कारणले हो, जुन केन्द्रमा जुन भएको छ त्यही कारण तलसम्म त्यो रोग फैलिएको छ, त्यो दुःखद कुरा, हामी आफै मानसिक विभाजनमा छ, यहाँ साथीहरूले ल्याउनु भयो सँगै निजामती ऐन, वास्तवमा हाम्रो निजामती ऐन हामीले अविलम्ब नै त्यो ल्याउनु पर्ने थियो, किनभने कर्मचारीहरूको अब तपाईँको पदपूर्तिदेखि लिएर बढुवादेखि रोकेको छ, मनोबल गिर्ने काम भएको छ,